नमस्कार, स्वागत छ एसटिएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। सिक्किम लोभी व्यापारीहरू अनि सस्तो राजनीतिक नेताहरूको शिकार खेल्ने चौर नभएको एसटिएफ अध्यक्ष श्री पवन चामलिङको विचार। पूर्व सिक्किमका विभिन्न स्थानमा श्री चामलिङले गर्नुभयो भ्रमण। झाँक्री ढुङ्गा परेन गाउँका 14 घर एसकेएम समर्थकहरू एसटिएफ पार्टीमा सामेल। 8 वर्षमा रेगुलर गर्ने भनिएको नयाँ शिक्षक नीतिमा केवल नाम मात्र परिवर्तन गरिएको श्री रिन्जिङ नर्बु भुटियाको आरोप। जोरथाङमा एसटिएफ सामाजिक सञ्जाल प्रकोष्ठको सभा सम्पन्न। आफ्नो ज्यानको खतरा रहेको बताउँदै श्री अरुण लिम्बुद्वारा प्राथमिकी दर्ता। मिस टिन इन्डिया सुश्री सारा हाङमा सुब्बालाई श्री चामलिङले दिनुभयो बधाई। श्री पवन चामलिङद्वारा नयाँ एसटिएनएम अस्पतालको भ्रमण। अनि पूर्व जिल्ला पञ्चायत श्री पेमा छिरिङ लेप्चाको निधन। अब समाचार विस्तारमा। मल्टी कमोडिटी एक्सचेन्जमा सिक्किम आधारित व्यापारीहरूको मार्केट सेयर आकस्मिक रूपमा बढेको विषयमा सचेत गराउँदै एसटिएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभएको छ, हाम्रो सिक्किमेली पहिचानलाई आफ्ना यारहरूलाई बेच्ने एसकेएम सरकारसित कुनै अधिकार छैन। सिक्किम लोभी व्यापारीहरू अनि सस्तो राजनीतिक नेताहरूको शिकार खेल्ने चौर होइन। यो सिक्किमेली जनताको आफ्नो धरती हो, यो हाम्रो गौरव हो, यो हाम्रो लागि सब थोक हो। हेर्नुहोस् यो रिपोर्ट। यो साता जनताको सवालमा एसटिएफ अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो। सिक्किम राष्ट्रिय समाचारहरूमा एउटा अर्को नराम्रो कारणले, जसलाई नामैले भन्नुपर्दा मल्टी कमोडिटी एक्सचेन्जमा सिक्किमको अंशदारीको अभूतपूर्व वृद्धिको कारणले चर्चामा आइरहेको छ। धेरैवटा न्युज रिपोर्टहरूले अनुमान गरे अनुसार अन्य राज्यका व्यापारीहरूले सिक्किमले उपभोग गरिरहेको कर छुटको लाभ उठाउँदै सिक्किमका व्यापारीहरू मार्फत छद्म प्रोक्सी रूपमा व्यापार गरिरहेका छन्। सिक्किमेली जनताले पाएको केन्द्रीय आयकर छुट यस प्रकारको क्रियाकलापले उड्न सक्ने चेतावनी धेरैले दिइरहेका छन्। प्रश्नको उत्तरमा एसटिएफ प्रमुख श्री पवन चामलिङले भन्नुभयो, हामीले धेरैतिरबाट सिक्किमको खतरनाक ढङ्गले परिवर्तित परिदृश्यबारे चेतावनी पाइरहेका छौँ। निश्चित रूपमा एसकेएमको नेतृत्वमा सिक्किमलाई कतैबाट पनि राम्रो भइरहेको छैन। सिक्किमेली जनताले अत्यन्त सजगतापूर्वक हेर्नुपर्ने यो एउटा अर्को गम्भीर सरोकारको मुद्दा हो। हामीले सिक्किमेली जनतालाई बारम्बार रूपमा एसकेएम सरकारले सिक्किमका सरकारी जमिन, सम्पत्ति, जलविद्युत परियोजना अनि इक्विटी सेयरहरू बेचिरहेको बारेमा चेतावनी दिँदै आइरहेका छौँ। आज हामी केन्द्र सरकारद्वारा प्रदान गरिएको आयकर छुटको अनुचित फाइदा उठाइएको अनि अरबौं रुपियाँको घोटाला चलिरहेको चेतावनीपूर्ण राष्ट्रिय समाचारहरूको सम्मुखीन बनेका छौँ। अहिले भइरहेका घटनाबारे संक्षिप्तमा जानकारी दिँदै श्री चामलिङले भन्नुभयो, मल्टी कमोडिटी एक्सचेन्ज एमसिएक्स सन् 2003मा भारत सरकारको वित्त मन्त्रालयको स्वामित्वमा स्थापना गरिएको भारतको सबैभन्दा ठुलो वस्तुहरूको व्युत्पन्न कारोबार कमोडिटी डेरिभेटिभ एक्सचेन्ज हो। एमसिएक्सले वस्तुहरूको अनलाइन आदान प्रदानलाई सहजीकरण गर्दछ। एउटा सनसनीखेज खुलासा अनुसार मल्टी कमोडिटी एक्सचेन्ज एमसिएक्समा सिक्किम आधारित व्यापारीहरूको मार्केट सेयर आकस्मिक रूपमा बढेर 5.5% पुगेको छ, जुन केही वर्ष अघिसम्म शून्य रहेको थियो। एमसिएक्समा भएको कुल व्यापार $110 बिलियन सिक्किमको अंश 6 बिलियन रहेको छ। श्री चामलिङले अझ भन्नुभएको छ, विशिष्ट ग्राहक सङ्ख्या अनुसार सिक्किमबाट केवल 674 जना व्यापारीहरू यसमा संलग्न थिए, जुन अहिले बढेर 2227 पुगेको छ। व्यापारीहरूको सङ्ख्यामा यो 400% को बढोत्तरी अत्यन्त चिन्ताजनक विषय हो। श्री चामलिङले भन्नुभयो, यसमा एकदमै रहस्यपूर्ण कुरा के छ भने जनघनत्व बढी भएका अन्य राज्यहरूबाट कम प्रतिशत व्यापारीहरूले सहभागिता जनाइरहेका छन्, यद्यपि उनीहरूको सङ्ख्या बढी छ। उदाहरणका लागि बिहारबाट 2.88 लाख व्यापारीहरू छन्, तर उनीहरूको व्यापारको आकार केवल
1.51% छ। केरल अनि मध्य प्रदेशबाट क्रमैले 2.04 लाख अनि 4.67 लाख व्यापारीहरू छन्। तर उनीहरूको व्यापारको आकार केवल 1.45 र 3.2% मात्र छ। थुप्रै साना अनि पूर्वोत्तर क्षेत्रका राज्यहरूको 0 देखि 1% मात्र भागीदारी छ। सिक्किमको यस किसिमको अस्वाभाविक अनि अविश्वसनीय अंशदारीको पछाडि के कारण हुन सक्छ? एसटिएफ अध्यक्षले प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभएको छ, देशभरिका विशेषज्ञहरू अनुसार सिक्किम राज्य बाहिरका व्यापारीहरूले सिक्किम आधारित व्यापारीहरूलाई छद्म प्रोक्सी रूपमा प्रयोग गर्दै व्यापार गरिरहेका छन्। किनभने सिक्किमका जनता व्यापारका लागि अनिवार्य स्थायी खाता सङ्ख्या प्यान नम्बर राख्न पर्ने बाध्यताबाट मुक्त रहेका छन्, जसले उनीहरूलाई ट्याक्स रिटर्न भर्नु पर्दैन। यस कुरामा कुनै शङ्का छैन कि अरबौं रुपियाँ कुम्लाउन व्यापारीहरूले सिक्किमको आयकर छुटको अवाञ्छित दुरुपयोग गरिरहेका छन्। श्री चामलिङले यस विषयमा आफ्ना विचारहरू अघि सार्नु भएको छ। उहाँले भन्नुभएको छ, यी गैर कानुनी राष्ट्रविरोधी अनि सिक्किम विरोधी गतिविधिहरू भइरहँदा एसकेएम सरकार के गरिरहेको छ? यस्तो अरबौं रुपियाँको घोटाला सिक्किम सरकारको संज्ञानभन्दा बाहिर हुन सक्दैन। यस घोटालामा सिक्किम सरकार संलग्न रहेको मलाई गहिरो शङ्का छ। म केन्द्र सरकार समक्ष सिक्किमका मुख्यमन्त्रीबाटै सुरु गरेर यस घोटालाको निष्पक्ष जाँच गर्ने अनुरोध गर्दछु। यस दुर्भाग्यपूर्ण घोटालाले हामीलाई सन् 1980को दशकमा सिक्किम सङ्ग्राम परिषदको सरकारमा घटेको अर्को महाघोटाला गिफ्ट र्याकेटको स्मरण गराउँछ भन्दै एसटिएफ अध्यक्षले भन्नुभयो, स्थानीय मानिसहरूले आफ्ना गैर सिक्किमे मित्रहरूलाई उपहारको रूपमा नगद पठाउने गर्थे। यो वास्तवमा प्राप्तकर्ताहरूकै कालो धन हुने गर्थ्यो, जुन उनीहरूले सिक्किमेहरूलाई दिन्थे अनि सट्टामा उपहारको रूपमा फर्काइ माग्थे। उनीहरू चतुरतापूर्वक बुनिएको योजना अनुसार आफ्नो कालो धनलाई सेतो धनमा परिणत गर्दथे। उपहार दिने पार्टनरहरूले आफ्नो सेवाको सट्टामा 15% कमिसन प्राप्त गर्थे। इन्डिया टुडेले आफ्नो रिपोर्टमा भनेको थियो, सिक्किमभित्र र बाहिरका यी ठुला नामहरूमा फिल्म स्टार, प्रसिद्ध उद्योगपतिहरू अनि स्थानीय मन्त्रीहरूका पत्नीहरू यस खेलमा देखा परेका थिए, जुन एउटा ठूलो घोटालाको रूपमा प्रस्फुटित भएको थियो। रिपोर्टमा अझ भनिएको थियो, राज्य सरकारका अधिकारीहरू अनि राजनीतिक नेताहरूले यस घोटालालाई कि त अदेखा गरे वा कि त सक्रिय रूपमा कालो धनको चलखेलमा सहभागी भए। सूचीमा रहेका अधिकांश व्यापारीहरू सिक्किम सङ्ग्राम परिषदका समर्थक थिए। श्री चामलिङले भन्नुभयो, उक्त दुर्भाग्यपूर्ण घोटालाको अनिवार्य परिणाम थियो सिक्किममा केन्द्रीय आयकर कानुन 1961को विस्तार। इन्डिया टुडेले आफ्नो रिपोर्टमा भनेको थियो, सुखद मधुमास समाप्त हुनै लागेको छ। केन्द्रीय सरकारले अन्ततः फल्दो फुल्दो कालोलाई सेतो पार्ने घोटालामाथि धावा बोल्दै केन्द्रीय आयकर ऐन 1961, केन्द्रीय सम्पत्ति कर ऐन 1957 अनि केन्द्रीय उपहार कर ऐन 1958लाई सिक्किममा विस्तार गर्ने निर्णय लियो। सन् 1975मा भारतमा विलयपछि विशेष प्रावधान अन्तर्गत सिक्किममा सम्पत्ति कर अनि उपहार कर अदाय गर्ने कुनै कानुन छैन अनि यहाँका जनताले तिर्ने आयकर पनि हास्यास्पद रूपले अत्यन्त न्यून छ। सिक्किममा पुनः इतिहास दोहोरिन लागेको उल्लेख गर्दै श्री चामलिङले भन्नुभएको छ, म सिक्किमेली जनगणलाई के सम्झना गराउँछु भने सिक्किम डेमोक्रेटिक फ्रन्ट सरकारले सन् 1994 देखि लगातार 13 वर्ष केन्द्र सरकार समक्ष प्रयत्न गरेपछि मात्र सिक्किमेली जनतालाई केन्द्रीय आयकरबाट छुट दिलाउनका लागि सहमत गराउन सफलता प्राप्त गरेको थियो। यो हाम्रो सरकारको अत्यन्तै ठूलो उपलब्धि थियो। सिक्किमलाई आयकर छुट प्राप्त हुनुका आर्थिक लाभहरू मात्रै छैनन्, यसले सङ्घीय भारतमा सिक्किमको विलय पूर्वको विशिष्ट सिक्किमेली पहिचानलाई पनि सुदृढ बनाउँछ। सिक्किम मात्र एउटा यस्तो राज्य हो जसले संवैधानिक प्रावधान अनुसार यस्तो विशिष्ट अवस्थाको उपभोग गरिरहेको छ, श्री चामलिङले भन्नुभयो। श्री चामलिङले अझ भन्नुभएको छ, म राज्यसित ढिलो नगरी यस विषयमा अविलम्ब स्पष्टतापूर्वक अघि आउन सचेत गराउँदछु। हाम्रो सिक्किमेली पहिचानलाई आफ्ना यारहरूलाई बेच्ने यस कमजोर सरकारसित कुनै अधिकार छैन।
सिक्किम लोभी व्यापारीहरू अनि सस्तो राजनीतिक नेताहरूको शिकार खेल्ने चौर होइन। यो सिक्किमेली जनताको आफ्नो धरती हो, यो हाम्रो गौरव हो, यो हाम्रो लागि सब थोक हो। उनीहरूलाई थाहा होस् र यसलाई उनीहरूले उचित सम्मान गरून्। गत 8 अप्रेलको दिन एसटिएफ अध्यक्ष श्री पवन चामलिङले पूर्व सिक्किमको विभिन्न स्थानहरू साथै पश्चिम बङ्गालको लिङ्से गाउँको भ्रमण गर्नुभयो। हेर्नुहोस् यो रिपोर्ट। एसटिएफ अध्यक्ष श्री पवन चामलिङले पूर्व सिक्किमका विभिन्न स्थानहरूको दौडाहा गर्नुभयो। गत 8 अप्रेलका दिन सिक्किम र छिमेकी राज्य पश्चिम बङ्गाल अन्तर्गत कालेबुङ जिल्लाको सिमाना क्षेत्र लिङ्से गाउँमा अवस्थित शिवालय मन्दिरमा श्री चामलिङ आफ्ना एसटिएफ पार्टीका नेता तथा सहयोद्धाहरूको टोलीसित पुग्नुभएको थियो। स्थानीय समितिको निमन्त्रणालाई स्वीकारेर पुग्नुभएका श्री चामलिङलाई भव्यताका साथ शिव महापुराण आयोजक समितिले स्वागत जनाएका थिए। उहाँले सबैभन्दा पहिला शिवालय मन्दिरमा विधिपूर्वक पूजा अर्चना गर्नुभयो। त्यसपछि मन्दिर परिक्रमासहित उहाँले शिव महापुराणमा सहभागिता जनाउनुभयो। शिव महापुराण आयोजक समितिले उहाँलाई शुभकामनासहित माता दुर्गाको मूर्ति माताश्रीको करकमलबाट प्रदान गरे। यसका साथै श्री चामलिङले स्थानीय मानिसहरूसँग अन्तर्क्रिया पनि गर्नुभयो। शिव महापुराणमा उपस्थिति जनाएपछि श्री चामलिङले सोही गाउँमा अवस्थित गुम्पाको पनि दर्शन गर्नुभयो। स्थानीय लेप्चा सेरुङ समितिका सदस्य श्री दावा छिरिङ लेप्चाले सो गुम्पाबारे संक्षिप्त जानकारी दिँदै गुम्पाको जीर्ण अवस्थाबारे पनि बताउनुभयो। यसरी नै उहाँले एसटिएफ सरकारकालमा पाएका सहयोगहरू स्मरण गर्दै ती अमूल्य सहयोगका निम्ति आभारी छौँ भन्नुभयो। यसका साथै सिक्किममा श्री पवन चामलिङको नेतृत्वमा रहेको एसटिएफ सरकार फेरि पनि आउनुपर्छ भन्ने प्रार्थना भगवानसँग गर्दै शुभकामना दिन्छौँ श्री लेप्चाले भन्नुभयो। गुम्पा दर्शनपछि फर्किने क्रममा श्री चामलिङलाई लिङ्से विद्यालयका शिक्षक शिक्षिकागण लगायत विद्यार्थीहरूले खदा अर्पण गरी सत्कार जनाए। विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्दै श्री चामलिङले ज्ञानवर्धक विचार साझा गर्नुभयो। उहाँले विद्यार्थीहरूलाई ज्ञानको शक्ति महान हुने बताउँदै ज्ञानको कुनै लिङ्ग, वर्ग र जात नहुने बताउनुभयो। सबै विद्यार्थीहरूलाई ज्ञानको मार्गमा निरन्तर अघि बढ्ने आग्रह उहाँले गर्नुभयो। सोही दिनको भ्रमणका क्रममा श्री चामलिङले छुचाचिन क्षेत्र अन्तर्गत अप्पर खामदुङका स्वर्गीय भानु नेउपानेका परिवारलाई भेट्नुभयो। स्वर्गीय भानु नेउपाने पूर्व पञ्चायत श्रीमती उमा नेउपानेका पति हुनुहुन्थ्यो। केही दिन अघि मात्र श्री भानु नेउपानेको देहान्त भएको थियो। एसटिएफ अध्यक्षले स्वर्गीय नेउपानेका शोकाकुल परिवारलाई भेटेर समवेदना प्रकट गर्नका साथै यस दुःखद घडीमा आफू लगायत एसटिएफ परिवार उहाँहरूको साथमा रहेको बताउनुभयो। यसरी नै भ्रमणको क्रममा श्री चामलिङले अप्पर खामदुङ निवासी श्री दिपेन्द्र शर्माद्वारा सञ्चालित लघु उद्योग चिप्स फ्याक्ट्रीको पनि निरीक्षण गर्नुभयो। यसै क्रममा श्री चामलिङले फ्याक्ट्रीमा कार्यरत कर्मचारीहरूसँग अन्तर्क्रिया गर्नुभयो। त्यसपछि फर्किने क्रममा श्री चामलिङले अप्पर छुचाचेनका वयोवृद्धहरूसँग सडक परिसरमा केही समय अन्तर्क्रिया गर्नुभयो। अन्तर्क्रियाको क्रममा वयोवृद्धहरूले श्री चामलिङको साथमा अझै पनि आफूहरू रहेको बताउनुभयो। श्री चामलिङले मनका विभेदहरू मेटाएर सबै सिक्किमेलीहरू एक हुनुपर्ने कुरामा जोड दिनुभयो। सबै सिक्किमेलीहरू एक भए मात्र आफ्ना हक र अधिकार बचाउन सकिने तथा सिक्किम बेच्नेहरूसँग लड्न सकिने बताउँदै सबै एकबद्ध बन्ने आह्वान गर्नुभयो। यसरी नै उहाँले सिक्किमलाई एसटिएफले मात्र बचाउन सक्ने भएकाले 2024को चुनावमा एसटिएफलाई सरकारमा ल्याएर सिक्किम बचाउनुपर्छ भन्नुभयो। सोही दिनको भ्रमणको अन्त्यमा छुचाचेन क्षेत्र अन्तर्गत आरी गाउँका एसटिएफ समर्थक तथा युवाहरूसँग श्री चामलिङले अन्तर्क्रिया गर्नुभयो। स्थानीय वयोवृद्ध, युवा तथा चेलीहरूले गाउँ सम्बन्धी गुनासो र आवश्यकताहरू श्री चामलिङ समक्ष साझा गरे। यसका साथै स्थानीयहरूले पवन चामलिङ र एसटिएफ पार्टीलाई 2024मा जिताउन आफूहरू प्रतिबद्ध रहेको विचार राखे। स्थानीयहरूसँग अन्तर्क्रिया गर्ने क्रममा एसटिएफ अध्यक्ष श्री चामलिङले आफ्नो नेतृत्वमा रहेको एसटिएफ पार्टीको 25 वर्षीय कार्यकालमाथि छोटकरीमा प्रकाश पार्दै सिक्किमेली जनताले पहिलाको सरकार र अहिलेको सरकारको भिन्नता सरकारले गरेका काम र अनुभवहरूबाट छुट्याउनुपर्छ भन्नुभयो। अहिलेको सरकार जनताले नै बनाएको सरकार भए पनि पहिलाको जस्तो जनतालाई शान्ति र सुरक्षा दिन नसकेको उहाँले बताउनुभयो।
प्रजातन्त्रमा जनता सबैभन्दा शक्तिशाली हुने बताउँदै श्री चामलिङले तपाईहरूलाई जस्तो सरकार चाहियो त्यस्तै सरकार बनाउने शक्ति तपाईहरूको हातमा छ भन्नुभयो। उहाँले आगामी दिनमा एसडिएफ सरकार अझ युवामुखी र जनमुखी बन्ने जानकारी गराउनुभयो। अन्तर्क्रियाको क्रममा प्रतिपक्षी नेता श्री पवन चामलिङले आफूले जन्मेदेखि अहिलेसम्म सङ्घर्ष गरिरहेको बताउँदै सिक्किम र सिक्किमेली जनताका लागि मैले मेरो सम्पूर्ण जीवन नै समर्पित गरेको छु भन्नुभयो। यसरी नै उहाँले आरी गाउँका साथमा एसडिएफ पार्टी सधैँ रहेको पनि जानकारी गराउनुभयो। मताधिकार प्रयोग गरी सत्ता सुम्पिने सिक्किमेली जनताबाट एसकेएम सरकारले 3 वर्षभित्र नै विश्वास र भरोसा गुमाइसकेको छ। जनता तथा पार्टी समर्थकहरूले सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीलाई त्याग्ने क्रम जारी छ। गत 9 अप्रेलको दिन पश्चिम सिक्किम अन्तर्गत मानेबुङ परेन गाउँ वार्डका 14 घर एसकेएम समर्थकहरू पार्टी त्यागी सिक्किम प्रजातान्त्रिक मोर्चा एसडिएफमा सामेल भए। एसकेएम पार्टी त्यागी एसडिएफ पार्टीमा सामेल हुने सबैलाई एसडिएफ पार्टी अध्यक्ष श्री पवन चामलिङले खादासहित पार्टीको झण्डा प्रदान गर्दै स्वागत जनाउनुभयो। एसडिएफ पार्टीमा सामेल हुनेहरूले एसकेएम पार्टीले चुनावको समयमा जनतालाई दिएको वचन 3 वर्ष बित्दा पनि पूरा नगर्दा यो सरकार ढाँट्ने र छल्ने प्रमाणित भएको बताए। आजसम्म झाँक्री ढुङ्गा आधारभूत विकासबाट वञ्चित हुनु परेको दुःखद अवस्थाले गर्दा एसकेएम पार्टी त्यागेर एसडिएफ पार्टीमा सामेल हुनु बाध्य भएको एसडिएफ पार्टीमा सामेल हुने एसकेएम समर्थकहरूले बताए। 2024 को चुनावमा श्री पवन चामलिङको नेतृत्वमा एसडिएफ सरकार गठन गरेपछि सबै गाउँहरूको विकास धेरै हुने विश्वास पनि तिनीहरूले प्रकट गरे। एसडिएफ पार्टीमा सामेल बन्ने सुदूरपश्चिमका जनतालाई एसडिएफ अध्यक्ष श्री पवन चामलिङले 25 वर्षीय कार्यकालमा एसडिएफ सरकारले गरेको जनमुखी कार्यक्रमहरूको स्मरण गराउनुभयो। एसडिएफ सरकारले कार्यान्वित गरेका सबै योजनाहरू पार्टीको जनमुखी र सिक्किमवादी नीति सिद्धान्तमा आधारित रहेको उहाँले बताउनुभयो। यसका साथै राज्यको सबै गाउँहरूको विकास गर्नु नै एसडिएफ सरकारको मूल लक्ष्य रहेको थियो भनी श्री चामलिङले भन्नुभयो। एसडिएफ कार्यकालभरिमा सिक्किम शान्ति र सुरक्षित रहेको सबैले इज्जतको जीवन जिउन पाएको सत्यतालाई जाहेर गर्दै वर्तमान सरकारले सिक्किमेली जनताका पक्षमा केही पनि काम गर्न नसकेको बताउनुभयो। जनताले भोट दिएर सरकारमा पुर्याएपछि त्यस सरकारको जनताप्रति ठूलो जिम्मेवारी हुन्छ। जनताको जीवनदेखि भविष्यको पनि जिम्मा सरकारले नै लिनुपर्ने कुरोमा उहाँले जोड दिनुभयो। सिक्किम र सिक्किमेली जनताको भविष्यलाई सुरक्षित र सुन्दर बनाउनु एसडिएफ पार्टीलाई सरकारमा फेरि पनि ल्याउन जरुरी रहेको श्री चामलिङले आह्वान गर्नुभयो। एसडिएफ पार्टीका युवा नेता एवं सामाजिक कार्यकर्ता श्री रिन्जिङ नर्बु भोटियाले 8 वर्षमा रेगुलर गर्ने भनिएको नयाँ शिक्षक नीतिमा सरकारले युवा शिक्षकहरूलाई न्याय नदिएको केवल नाम मात्र परिवर्तन गरेको गम्भीर आरोप लगाउनु भएको छ। योग्य एडक शिक्षकहरूमाथि ठूलो अन्याय भएको बताउँदै उहाँले भन्नुभएको छ, सरकारले भ्याकेन्सी अनि बजेटको आधारमा मात्र रेगुलर गर्नेछ भनिसकेको हुँदा हजारौं एडक शिक्षकहरूको रेगुलर हुने पालो पर्खिँदै रिटायर हुने बेला हुन सक्छ। अहिले 500 जतिलाई मात्र रेगुलर गर्दा हजारौं शिक्षकहरू अन्यायमा पर्ने उहाँले बताउनुभयो। बडो अचम्म लाग्दो एउटा पोलिसी छ यो। हामीले सोच्दाखेरि एडक टिचर्सलाई सबैले न्याय पाउँछ भनेर यो कुरा राखेको छ। धेरैजनाले बहुतचोटि भनिसके है। नम्बर 3 मा तपाईको हेर्नुस्, जेनरल टर्म्स एन्ड कन्डिसनमा यो पोलिसीको नम्बर 3 मा लेखेको छ। नम्बर 3 को जेनरल टर्म्स एन्ड कन्डिसनको पोइन्ट नम्बर 2 मा लेखेको छ, जति पनि रेगुलराइजेसन हुन्छ यो भ्याकेन्सी हेरेर मात्रै हुन्छ भन्दैछ एजुकेसन डिपार्टमेन्टमा। नम्बर 5 मा पनि भनेको छ, रेगुलराइजेसन शैल बी सब्जेक्ट टू एभेबिलिटी अफ बजेट एलोकेटेड टू द डिपार्टमेन्ट अफ एडुकेसन अफ दैट इयर भन्दैछ। यहाँ सिम्पली तपाईलाई भन्दैछ, यहाँ 550 जना जस्तोलाई रेगुलर गराएर मात्रै त भएन नि, किन यहाँ हजारौं जना त रेगुलर हुँदैन नि। तर हामीले सोच्दै थियो हरेक साल 8-8 वर्ष पुग्दै पछि हामी रेगुलर हुँदै जाने। तर यहाँ यति साह्रो मजाले एउटा बनाइदिएको छ कि डाइरेक्टली भनेको छ भ्याकेन्सी हेरेर मात्रै तपाईले रेगुलर गराउने र बजेट हेरेर मात्रै। सो विच मिन्स के हुन सक्छ भन्दा भोलिको दिनमा 2023 मा त्यो 8 वर्ष पुगेकोहरूले उहाँले सोच्छ हामी रेगुलर हुन्छ, भाइ भ्याकेन्सी छैन, भाइ बजेट छैन भने त यो प्रथा त सेम भयो नि। त्यहाँदेखि त 9 वर्ष 10 वर्ष 11 वर्ष 12 वर्ष हुँदै जान्छ नि। यहाँ खाली के मात्रै गरिदिएको छ भन्दाखेरि नाम मात्रै चेन्ज गरिदिएको छ है। एडकलाई हटाएर प्रोबेस्टरी बनाए, यहाँ कुन्ताको ठुलो न्याय भयो भनेर भन्दैछ। यहाँ कति हाँसउठ्दो। नम्बर 6 मा पनि भनेको छ, जेनरल टर्म्स एन्ड पोलिसी उसमा कन्डिसन्समा
नो न्यू पोस्ट अफ एनी क्याटेगोरी विल बी क्रिएटेड भन्दैछ। एडहक सिस्टम हटाउने, अब नयाँ एडहक नियुक्ति हुँदैन। जतिजना हजारौँ एडहक टिचर्स छ उहाँहरूले पहिला रेगुलर गर्ने, त्यहाँदेखिको बादमा मात्रै फेरि एडहकको पोस्ट खोल्दै एडहक होइन डाइरेक्ट प्रोबेसनरीमा आउने भनेर भनेको थियो। तर आज यहाँ त खालि 550 जनालाई त रेगुलर गराइ नि। यहाँ त तपाईँको हेर्नुभन्दा त 5000 जति त तपाईँको त सायद त्योभन्दा ज्यादा पनि छ। 5000 भन्दा ज्यादा जस्तो त तपाईँको त अहिलेसम्म रेगुलर भएको छैन नि 550लाई गराउँदाखेरि पनि। र यसलाई बिस्तारै बजेट भन्दै कुनै दिन भ्याकेन्सी भन्ला, बजेट भन्ला, यसलाई एक प्रकारले चल्दै गएपछि सायद 15-20 वर्ष त आरामले लाग्छ सबैलाई रेगुलर गराउनु। अनि जतिजना यो नयाँ बिएडमा पढ्दैछ र भोलिको दिनमा हामी पनि टिचर हुन्छु भनेर सोचेको हुन्छ र उहाँहरूलाई भोलिको दिनमा बिएड सकिसकेपछि त 15-20 वर्ष त तपाईँको त प्राइभेट स्कुलमा गर्नु पर्यो र बल्ल बल्ल पोस्ट आउँदाखेरिको यो 8 वर्षको लामो पिरियडमा जाँदा त सायद 8 वर्ष पुग्नमा त यो त तपाईँको त उहाँहरू त रिटायर हुन्छ नि। सो देन वाट इज द युज अफ फङ्सनिङ दिस इन्स्टिट्युट? यो बिएड कलेज चलाउने काम के छ? बन्द गरिदिनु। बिकज यहाँ त कुनै पनि एउटा न्यायको कुरा आएको छैन, यहाँ खालि नाम बोक्रा मात्रै चेन्ज गरिरहेको छ। पार्टीको नीति सिद्धान्त र जनमुखी कार्यक्रम साथै नेताका विचार दर्शनलाई एसटिएफ सोसियल मिडियाले व्यापक रूपमा प्रचार प्रसार गर्ने निर्णय लिएको छ। उक्त निर्णय गत 8 अप्रेलको दिन जोरथाङ गरिब उत्थान भवनमा सम्पन्न एसटिएफ पार्टीको सामाजिक सञ्जाल प्रकोष्ठको समन्वय सभामा लिएको हो। सामाजिक सञ्जाल प्रकोष्ठको समन्वय सभा पार्टीका वरिष्ठ उपाध्यक्ष श्री सतीश मोहन प्रधानको अध्यक्षतामा सम्पन्न भयो। यस सभामा सामाजिक सञ्जाल प्रकोष्ठलाई सक्रिय बनाउने पक्षमा क्षेत्र स्तरीय सोसियल मिडिया सेलका प्रतिनिधिहरूले आफ्ना विचार तथा सुझावहरू राखे। सबैका सुझावलाई मध्यनजर राखेर एसटिएफ सामाजिक सञ्जाल प्रकोष्ठले पार्टीको नीति सिद्धान्त र जनमुखी कार्यक्रम साथै नेता श्री पवन चामलिङका विचार दर्शनलाई व्यापक रूपमा प्रचार प्रसार गर्ने निर्णय सभाले लियो। यसबाहेक एसटिएफ सोसियल मिडियालाई समय सापेक्ष सक्रिय र प्रभावकारी बनाउने अर्को निर्णय पनि उक्त सभाले लिएको छ। आफ्नो सम्बोधनमा श्री सतीश मोहन प्रधानले सोसियल मिडियाका सदस्यहरूप्रति आजसम्म पार्टीका पक्षमा अडिग भएर डटिरहेकोमा बधाईसहित कृतज्ञता प्रकट गर्नुभयो। उहाँले सोसियल मिडियाका सदस्यहरूले पार्टी साहित्य, नेताका दर्शन तथा जल्दो बल्दो मुद्दामाथि अध्ययन र मनन चिन्तन गर्न जरुरी रहेको बताउनुभयो। यसका साथै श्री प्रधानले सोसियल मिडियाका सदस्यहरूलाई अझ सक्रिय र जुझारु बन्ने आग्रह पनि गर्नुभयो। सामाजिक सञ्जाल प्रकोष्ठको समन्वय सभामा पार्टीका उपाध्यक्ष एवं प्रवक्ता श्री जेबी दर्नाल, उपाध्यक्ष पश्चिम जिल्ला श्री पेम्बा सालाखा, उपाध्यक्ष सामाजिक सञ्जाल दक्षिण श्री रमेश किरत राई, उपाध्यक्ष दक्षिण जिल्ला श्री विमल राई, प्रवक्ता सुश्री वन्दना शर्मा, महासचिव संगठन दक्षिण श्री एमबी गुरुङ, महासचिव संगठन श्री पेम नर्बु शेर्पा, महासचिव संगठन श्री बिरजन तामाङ, महासचिव संगठन श्री सफल राई, सचिव संगठन श्री साइमन लेप्चा, महासचिव सामाजिक सञ्जाल श्री केनन राई, दक्षिण जिल्ला सामाजिक सञ्जाल कर्मी श्री रोसु बस्नेत, सुश्री मोनिका नेवार, श्री मिलन राई, श्रीमती रुद्र राई, पश्चिम जिल्ला सामाजिक सञ्जाल कर्मी श्री सञ्जय सुब्बा, जुम सालगारी सीएलसी उपाध्यक्ष श्री मेसक छेत्री, युवा संयोजक श्री सुनिल लामा, चेली संयोजिका सुश्री सम्झना गुरुङ, श्री चेतराज अग्रवाल लगायत पश्चिम अनि दक्षिण जिल्लाका विभिन्न अहोदामा आसीन एसटिएफ सदस्यहरूले उपस्थिति जनाएको जानकारी प्रचार प्रसार मामिला महासचिव श्री जीएस रिजालले दिनुभएको छ। एसटिएफ पार्टीका युवा नेता एवं सामाजिक कार्यकर्ता श्री अरुण लिम्बुले आफ्नो ज्यानको खतरा रहेको बताउँदै पाकिम थानामा प्राथमिकी दर्ता गराउनु भएको छ। उहाँले गत 9 अप्रेलको दिन एउटा भिडियो कन्फरेन्स मार्फत एसकेएम पार्टीका युवा नेता श्री सदेव शर्माले हालै सरमसामा सम्पन्न एसकेएम पार्टीको एउटा सभामा मञ्चबाटै धम्की दिएको बताउँदै आफ्नो ज्यान जोखिममा रहेको बताउनु भएको छ। प्रजातन्त्रको हतियार लिएर युद्ध लडिरहेको छु र यो युद्ध लड्दाखेरि जस्तो प्रकारले एसकेएम पार्टीका नेताहरूले घोषणा गर्दैछ अरुण लिम्बु होशियार भएर बस्नु भन्ने, हुन सक्छ म तपाईको छोरो, तपाईको दाजुभाइ शहीद पनि हुन सक्छु, तर यति नै हो, म अन्याय चाहिँ सहेर बस्नु रुचाउँदिन र बस्नु पनि सक्दिन र मेरो अन्तिम सास भइन्जेलसम्म म यो लडाई लडिरहने छु। वर्ष 2022 की मिस टिन इन्डिया सुश्री सारा हाङमा सुब्बालाई एसटिएफ अध्यक्ष श्री पवन चामलिङले बधाई दिनुभएको छ। गत 9 अप्रेलको दिन सुश्री सारा हाङमाले श्री चामलिङलाई बाइपास स्थित एसटिएफ मुख्यालयमा औपचारिक भेटघाट गर्नुभयो। श्री चामलिङले मिस टिन इन्डियाको ताज जित्ने पूर्वोत्तर राज्यकै पहिलो केशरी बनी राज्यको शोभा बढाएकोमा सुश्री सुब्बालाई बधाई दिँदै उत्तरोत्तर प्रगतिका निम्ति शुभकामना व्यक्त गर्नुभएको छ।
यसका साथै श्री चामलिङले सुश्री सारा हाङमा सुब्बाका टिमका समग्र सदस्य तथा परिवारलाई पनि बधाई दिनुभयो। सुश्री सुब्बाले आफ्नो यस सफलताका लागि श्री चामलिङले दिनुभएको प्रेरणा महत्त्वपूर्ण रहेको बताउँदै कृतज्ञता प्रकट गर्नुभएको छ। ज्ञात गराइन्छ गत 10 मार्चको दिन जोरथाङ गरिब उत्थान भवनमा आयोजित एसडिएफ पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सभामा सुश्री सुब्बालाई हिमालयन मिस टिन सिक्किम विजयी बनेकोमा पार्टीले अभिनन्दन जनाएको थियो। यही महिनामा अमेरिकाको पानामामा आयोजना हुने मिस टिन युनिभर्स 2022 प्रतियोगितामा सुश्री सारा हाङमा सुब्बाले देशलाई प्रतिनिधित्व गर्नुहुनेछ। एसडिएफ पार्टी अध्यक्ष श्री पवन चामलिङले 9 अप्रेलको दिन सोचेगाङ स्थित नयाँ एसटिएनएम अस्पतालको भ्रमण गर्दै छुचाचीन समष्टिकी श्रीमती खुसमाया राईको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। श्रीमती खुसमाया राई छुचाचीनका श्री बिबी राईकी माता हुनुहुन्छ। रिङ्गिङ नामपतमका पूर्व जिल्ला पञ्चायत एवं एसडिएफ पार्टीका सक्रिय सदस्य श्री पेमा छिरिङ लेप्चाको 8 अप्रेलको दिन 63 वर्षको उमेरमा निधन भयो। एसडिएफ अध्यक्ष एवं एसडिएफ पार्टीले स्वर्गीय लेप्चालाई सैद्धान्तिक एवं दार्शनिक मित्र बताउँदै हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ। यसका साथै पार्टीले शोकाकुल परिवारप्रति समवेदना पनि प्रकट गरेको छ। एसडिएफ समाचारमा आजलाई यति नै। शुक्रबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।